आदरणीय दर्शकबिन नमस्कार। आज हामीले एक विशेष रिपोर्ट तपाईहरुमाझ प्रस्तुत गर्ने जमर्को गर्दै छौ। यो घटना हो गत मक्सिर 28 गतेको। भेरीगंगा नगरपालिका दुई सादने सुर्खेतमा एक विवाहित पुरुषले बहिनी नाता पर्नेलाई बहिनी भन्दै घर जाने र काममा सघाउने गर्थे। अन्तत आफ्ना पाँच जना छोराछोरी र श्रीमती छाडेर तिनै बहिनी नाता पर्नेलाई भगाएर भारततर्फ लगेका छन्। उनले भगाएर लगेका श्रीमतीका पनि पाँचजना छोराछोरी छन्। हरेक ठाउँमा पुगेर न्याय पाउन नसकेकी उनकी ती पीडित श्रीमतीले हामीमाझ आएर यस्तो दुःख व्यक्त गर्नुभएको छ। दिनहुँ तिनै श्रीमानले भारतबाट फोन गरेर ज्यान मार्ने धम्की दिने गरेका छन्। सत्य तथ्य घटनाको बारेमा उनकै ती पीडित श्रीमतीको मुखबाट सुनौँ। हेर्नुहोस्, सामग्री यस प्रकार छ। छ महिना अगाडि मेरो बुढोले हामी आमा छोरालाई हतियार उठाएर वैशाखको 28 गते हतियार उठाएर हामीलाई मार्न आएपछि हामी आमा छोरा भागी राति दिउँसो भागी राति दुईवटा छोरीको आँखामा हालेर म बसेँ। छोरो गाउँतिरै कता डुब्यो। छोरो आएर घर छोरालाई फोन गर्दा फोन पनि उठाएन। छोरी दुई बहिनी छोरीको आँखामा हालेर राति कस बेलामा मलाई मार्ने काट्ने भनेर म डर तरासमै नै दिनभर रातभरि बसेँ। राति कति 7 बजे रातको 7 बजे वैशाख 28 गते निस्किएर हिले भन्ने ठाउँमा एउटा गोठेरी जस्तो थियो। त्यो गोठेरीमा घर हालेर मैले त्यो घर हालेँ थाहा पाइनँ। त्यहाँ घर हालेर बस्ती सर्नुभयो। सरेपछि मैले भने किन यस्तो गर्नुहुन्छ, नाति नतिना छन्, नाति नतिना हुने अवस्था भयो, हाम्रो छोराछोरी पढाउने छोराछोरी भविष्य बिगार्नु भएन। मैले हजुरले यति बिहा गर्ने मन चाहेको छ भने म हात जोड्छु, हजुरले ल्याउनुहोस् घर, घर ल्याउनुहोस्, म भित्र आएर यो घर छोडिदिन्छु, म अलग पाथीको झुगुडो हालेर भए नि म बस्छु, हजुरले यसरी छोराछोरी भविष्यमाथि खेलबाड नगरिदिनुहोस्, छोराको भविष्य त हजुरले पढाइ बिगारिदिनु भयो, यसरी पास गर्न बित्तिकै पढाइ बिग्रियो, छोराको भत्ताबिङ भयो, दुई बहिनी छोरी थिए, दुई बहिनी छोरीको भविष्य नबिगारिदिनुहोस् भनेर मैले हात जोडेँ। मान्नु भएन। पोखराकी केटीलाई फोन गर्नुहुन्थ्यो, पोखराई केटीको नम्बर मसँग छ अझै, मैले सेभ गरेर राखेको छु। पोखराई तरुणसित 4 महिना बर्खा पोहोर बिताउनु भयो। अनि तेरो पोइलाई पालेर बस, छोरालाई जम्मै पोइ भनेर शब्द गर्ने, पोइलाई पालेर बस, अनि तेरो पोइ त घरै छ, मलाई किन फोन गर्छस् भन्ने पोखरा हुँदाखेरि मैले यस्ता घटनाहरू अहिले 20 वर्ष भयो मैले भोगिरहेको। दिनमा काट्छु मार्छु धम्की छोरालाई, आमा छोरालाई, तेरो लोख्ने, तेरो पोइ भनेर यस्ता शब्दहरू बोल्ने, अनि कमाएको धन पनि सबै मैले कमाउने बाख्रा त्यत्रा 40-45 मैले बाख्रा पालेँ, त्यो बाख्रा पनि मेरो एउटा काम लागेन। मैले माइत जाँदाखेरि एउटा 1 जर्किन रक्सी बोकेर मैले बेचेर भए पनि छोराछोरीलाई भाडा बनाएर म माइत भेट्न जान्थेँ। दुई बहिनी छोरीलाई माइत पढाउन हालेको थिएँ मैले। अनि मैले भने हजुरले यस्तो नगरिदिनुहोस्, हजुर मुटुको रोगी हुनुहुन्छ, 90,000 रुपियाँ खर्च गरेर मैले औषधि पनि गरेँ, मैले बाख्रा खसी बेचेको पैसा जम्मा गरेर आफ्नो श्रीमानलाई बचाएँ। मैले सबभन्दा मैले भनेको एउटा तरुणी खेलो नगरोस् मात्रै भनेको मैले भनेर मैले यो भने सर यो भन्दाखेरिमा अनि तँलाई काट्छु मार्छु बन्दुकले उडाइदिन्छु अनि बन्चरोले काटिदिन्छु भनेर बन्चर लगेर पनि माथिसम्म जानुभयो। गएपछि मैले भने आउनुहोस् काट्नुहोस् काट्नुहोस् हजुरको छोराछोरी सिमाल्नुहोस्, म त हजुरको छोराछोरीको लागि मात्रै मैले घिरनी काटेको छु, मैले बसेर केही पनि बिराएको छैन भनेर मैले यस्तरी भनेपछि त्यहाँ 13 गटबाट मैले त्यो बाटो हिँड्न चुट्कै छोडेँ। छोडेपछि अनि सधैँ बुवा चुम्की आउनुहुन्छ मम्मी भन्थी छोरीले, तर आफ्नो मामाको घर जस्तै मैले धर्मे भाइ मानेको छु उसको घर दिनकै बुवा चुम्की आउनुहुन्छ मम्मी भन्थे है मेरो सानो हजुर हजुर त्यही केटीको घर अनि भनेर सानो छोरीले भने सानो छोरी गोठला जाने लकडाउन भगेर स्कुल पढाइ भएन, दुई बहिनी यहीँ मसितै मेरै साथमा थिए, माउलो थिएनन्। अनि भन्ने सानो छोरीले दिनकै हुँदै ल आफ्नो बहिनी घर आए के भयो त भनेर भन्थेँ, मैले चासो राखेको थिएन। अनि चासो नराखेपछि आज कहाँ छ चुम्की आउनुभयो बुवा भोलि कहाँ छ, म त फेरि केयर गर्थेन, मलाई त्यस्तो शङ्खा नै केही थिएन कि, जो शङ्खा लागेको केटी हिँ छ, जो शङ्खा नलागे पहिला त अब जैमनीसित बस्छ अनि जैमनीलाई लग्छ भन्ने अरूले मान्छेले गाउँ मान्छेले हल्ली गर्थे, तर मेरो आङमा अनि भदौको 13 गते आङमा पसी लागि मेरो घाँटीको माला पनि सुटाली थियो आइमाले जैमनी भन्ने केटीले, अनि त्यहीलाई लग्छ त्यहीलाई जान्छ भनेर गाउँको मान्छेले हल्ली गर्थे, तर त्यहाँको मान्छे फेरि हाम्रो मेरो बुढोलाई भनेपछि सब डरले थरथर काम्ने के, डराएर कसैले केही नभन्ने, उसले केही भन्यो कि उनीहरू डराएर थरथर काम्ने। अनि त्यो भएपछि अनि ठिकै छ जे गर्नुहुन्छ गर्नुहुन्छ, अनि ती हिलेमा बस्नुभएको छ अब जिम्मेदारी गरेर खानुहुन्छ ठिकै छ, अनि खेतीबाली लगाएपछि खेतीबाली गोड्न जाम्ला अनि खेतीबाली स्याहार्न जाम्ला अनि जसरी भए नि मिलाउँला भन्ने मेरो भाव भयो। भएपछि
अनि मलाई त्यो बाटो हिँड्न दिएँ, म त्यो बाटो हिँड्न छोडेँ, मैले अब केही वास्ता राखेन। नराखेपछि छोराछोरीले पनि वास्ता राखेन, त्यो छोराछोरी पनि हिँड्थेनन् त्यो बाटो। छोराछोरीलाई सानी छोरीले बाबुलाई देखेँ भने थरथर कान्थे डराउँछ, अब मम्मीलाई काट्नुहुन्छ बुवाले भनेर त्यस्तै डराउँथे छोरी। छोराछोरी पनि कायल परेको थिएँ, मेरो श्रीमतीलाई मैले बैशाख 28 गते सम्बन्ध विच्छेद गरिसकेको हो भनेर यसरी बाहना बनाएर जग्गा बेचेर अनि बैशाख मक्सिरको 5 गते जग्गाको कागज गरेर अनि 10 गते श्रीमती लगेर अर्की श्रीमती लगेर गयो भन्न सुन्यो। हामीले पताएनौँ, विश्वास गर्नु साला बहिनी त्यो जाने कसरी लग्ने कसरी भन्ने भयो हामीहरू दुई भाइको। त्यो भएपछि हामीले चासो राखेनौँ। नराखेपछि फोन आयो, फोन आएपछि बिप्लव पार्टीमा गर्छौँ भन्ने फोन आयो। त्यहाँबाट अनि बार बार काट्छु मार्छु धम्की आउने आएपछि आफ्नो छोराछोरी आफूले बुझिदिएपछि म एउटा ज्यान म जाति गर्नु पाल्न सक्छु। एउटा छे बहिनी छन्, छे बहिनीको पासमा एक बहिनीको पासमा त म बसेर पाल्न पालिन सकिन्छ नि मेरो ज्यान। अझै पनि मेरो हात पाक्दो चल्दैछ। म माथि अमन मानेर बिहा गरेर गइसकेपछि मलाई काट्न पनि परेन, मार्न पनि परेन, म पनि केही गर्दैन। आएर आफ्नो छोराछोरी सिमल दिएपछि मैले चाहेको त्यति नै हो। उहाँले 10 गते नै लग्नुभयो, मक्सिर 10 गते। थाहा हामीले लास्ट 28 गते दिन फोन गरेर आमालाई फोन गरेर अनि म गएको छैन त्यसको पैसा त त्यसको पहिले मलाई अनि त्यसको पहिले त मेरो दाई हो मलाई अनावश्यक शङ्का शङ्काले बोल्दाखेरि म मेरो म बिप्लव पार्टीमा गएको छु म त्यसको लोग्नेसित गएकै छैन शङ्का शङ्काले यस्तै भरले बोल्दाखेरि मैले अहिले बाध्यता भयो त्यो ठाउँ छोडेँ भनेर त्यो धम्की गरेको रेकर्ड मैले पाएपछि हामी सबै महिला सेलमा भेट भएपछि उसले देखाइन् मेरो बुढोसित गएको छैन भने मेरो बुढोको नम्बरबाट फोन आएछ अनि गएको छैन कसरी भन्ने भनेर मैले भने भन्दाखेरिमा तेरो लोग्नेसित गएकै छैन मेरो छोरी भनेर आमाले पनि धेरै भनियो कि मलाई भन्नुभयो ठिकै छ भनेर आखिरी प्रमाण पक्का प्रमाण भनेको छोराले फेसबुक खेलाएर फोटो पाएपछि लगेको रहेछ गरेछ भन्ने भयो। अहिले भारत कुन ठाउँमा? भारत अस्ति फोन गरेर अनि मेरो धर्मे भाइलाई फोन गरेर म रुडु छु इन्डियाको सिमलाको रुडु छु भन्ने ठाउँमा छु भनेर धम्की आयो। ओडा कार्यालय पनि गएँ सर, म दुई दिन धाएँ नगरपालिका गएँ ल मेरो नागरिकता हुनु पऱ्यो भनेर भन्दाखेरि यहाँ देउरलाई भन भनेर भन्नुभयो हाम्रो ओडाको अध्यक्षले। देउरलाई भन्दाखेरिमा देउरले आफ्नो बुढोलाई खोज्ने बनाउने म त बनाउन मेरो टाउको दुखाउँछ र भोलि बिहान भनेर देउरले पनि त्यस्तो जवाब दिनुभयो। त्यहाँबाट बोल्न पनि छोड्नु भयो अनि त्यहाँबाट म महिला सेलमा पनि गएँ, त्यहाँबाट यो आवाज संस्थामा नि गएँ। जी पर्खामा जाने भयो भने त मेरो हाँसेर खिल्ली उडाइदिने पुलिसहरूले, उहाँहरूले नै मेरो त सुर्खेत मेरै, नेपालगञ्ज मेरै, काठमाडौँ मेरै, मलाई कसैले केही उपाय छडाउन सक्दैन, कोहीले केही गर्न सक्दैन। मेरो वकिल पनि मेरो चिनेका छन् अनि जो वकिलनिर जाँदाखेरि पनि वकिलले पनि हाँसेर खिल्ली उडाइदिनु भयो भनेपछि यहाँ त घुसपिस धनी मान्छेको धन भएपछि सबै हुँदो रहेछ सर। मेरो त अब धन पनि छैन, सम्पत्ति पनि छैन, मेरो लागि कोही अघि पछि लाग्दिने मान्छे पनि छैन, मेरो त श्री भगवान् हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, मेरो लागि अरू कोही पनि छैन। छोराको भविष्य बिग्रियो, पढाइ बिग्रियो, छोरीको भविष्य केही बनाउला भन्ने मैले सोचिरहेको छु। बनाउनु त बनाउने, मैले के उपायले गराउने? मैले गिट्टी कुट्ने कि मैले बाल्लो बोक्ने कि सिमेन्ट बोक्ने कि? मेरो त घरमा केही पनि छैन, भएको बाख्रा पाठा पनि सबै बेचेर लगेर जानुभयो, जग्गा बेचिदिनु भयो, घर कमाएर खानु पनि अहिले गहुँ लगाएको थिएँ बनाउनु केही राखेको छैन, सब गहुँ पनि खाइसक्यो। बाख्रा पाल्यो, बाघले खाइदिने, गहुँ छोड्यो बनाउनुले खाइदिने, छोराछोरीलाई मैले के खुवाउने र कसरी पढाउने? मेरो त पढाउने केही उपाय छैन, छोराछोरी पढाउँछु भन्ने आफू अन्धा भए पनि छोराछोरी भविष्य म बनाउँछु भन्ने मेरो त्यत्रो सोच आँट थियो, मेरो सपना सब चकनाचुर भएपछि अब मैले कसरी छोराछोरी पढाउने? मेरो भनाइ त सर अरू केही होइन, अर्को श्रीमती लगाइन ठिकै छ, हाँसी खुसी रहन पऱ्यो, आफ्नो श्रीमतीसित दिन बिताउनु पऱ्यो राम्रोसँग। मलाई चाहिँ 20 वर्षसम्म मैले फरुवा बेल रहेनन्, फलाटका लट्ठी रहेनन्, मेरो जिउ आधा छ पिटेर मारेर कुनै दिन बारीमा फाले पनि छोराछोरीले पानी हालेर घाँटीमा नि बौडाए मलाई, पछि मेरो होस आउँदाखेरि छोराछोरी झ्याउ झ्याउ रोगो पनि सुने मैले, सम्पत्ति मैले धेरै कमाएँ, कमाएर अहिले मेरो हातमा केही सम्पत्ति पनि लागेन, मेरो छोराछोरीले एउटा बाबुले दिएको डस्टबिन पनि चलाएको छैनन्, छोराछोरीले पनि बयान गर्दैन, छोराछोरी अहिले मेरो नजिक छैनन्, टाढा छन् सबै छोराछोरी, कान्छी छोरी दैलेखमा आउन राखेको छु, ठुली छोरी घर बढा बसेर पढ्छ ट्युसन छ भनेर टाढाबाट जान सकिन्न, बाघको डर हुन्छ भनेर उही भड्याङ्गै बसालेर पढाएको छु,
छोरो अब छँदै छैन, नेपालमै छैन छोरो पनि, अब ऊ बाबुले आमा लगे छोराले छोरी लग्न आछ भनेर गाउँमा कुरा सिक्दाखेरि उसकै हाम्रो मेरो बुढाको दिदीहरूले त्यो कुरा सिक्दाखेरि छोरो पनि पिरिएर निस्केर हिँडिदियो। अब दिदी बहिनीले पनि त्यस्तै पीडा दिने, खसिने भन्ने, खसेको ठाउँ के हो, जम्मै खसिनलाई यो खसिनले यस्तो गर्छ, यो खसिनलाई यहाँबाट निकाल्नै पर्छ भन्ने, छेत्रीकी छोरी भनेर मलाई जम्मै बार बार खसिने बाहेक अरू शब्द आउन मलाई यति पीडा छ सर, म कसरी बस्ने त्यो ठाउँमा, मैले छोराछोरी कसरी पढाउने, मैले अहिले अन्तिम इच्छा भनेको मेरो तिनी छोराछोरी आएर बुझिदिएपछि म जहाँ जाम्ला जाम्ला मेरो एउटा शरीर म जाति लगाएर पाल्न सक्छु, मेरो भनाइ त्यति मात्रै छ सर। घरमै थिएँ म अस्ति, आगामी बहिनीको कोठामा तेल बेलेर ल्याउँछु भनेर यहाँ पिपिर बसेँ। 58 साल मक्सिरको 24 गते मेरो विवाह भयो सर। पिट्ने कारण सर यस्तै थियो, पहिल्यैबाट तरुनी खेलो जहिले पनि बाहिरै केटी अझै छ, ती बाहिरको पुरानो तरुनी अझै त्यही गाउँमै छ, अहिले त्यही छ मेरो हुलाकी, यहाँको कुरा उता लग्ने, उता कुरा म एक दुई दिन बजार भुलेँ भने अनि कहाँ गएँ के गरी भनेर मलाई केयर गर्ने अझै त्यही छ त्यो, म माथि पनि शङ्का गर्ने। अहिले मेरो एउटा छोरो हुने बेलामा मैले 18 महिना म माइत बसेर नि बिताएँ, म त्यो घर गरेर खान सक्दैन, मेरो लोनसित म खट्न सक्दैन, मेरो श्रीमानले सधैँ मलाई पिटेको पिटे मारेको मारे, 1 महिनापछि म माइत जाँदाखेरि आमालाई ढाड मिलिदिनुहोस् आमा भनेर आमालाई ढाड मिल्न पठाउँदाखेरि पुरा निल्ला शरीर ढाडमा निलो दाम भेटाउनु भयो, आमाले तँलाई के भयो भनेर भन्नुभयो, तर होइन केही भयो होइन भने मैले हजुर पिटिनुको कारण के खास के रहेछ, त्यही बाहिरै केटी लाग्यो, बाहिरै केटी लागेको सर, उहिलेबाट केटीको खेल हो, त्यही पनि मैले मतलब राख्दैन सर, ठिकै थियो। अनि मैले मतलब नराख्नु कारण के भयो भनेपछि, ओ यो जुन केटी अहिले गछ नि सर, हो यो केटीले के भन्ने भनेपछि, तेरो लोग्ने फल्नीसित बस्छ, अनि फल्ना स्वास्नीसित बसेर अनि फल्ना स्वास्नीसित हिँड्छ, अनि त्यसलाई खानापिना मिठो मसिनो दिन्छ, अनि उसले पनि खाना माछा मासु बनायो भने राखेर राखेर अनि खुवाउँछ, अनि हुन पनि अब उतै गइरहने के अरे, अब मैले होला त होला त्यही माथि होला भने, अनि तेरो त्यसलाई मुसाको औषधि खुवाएर मार पनि भने, उसले रक्सीमा हालेर खुवा भनेर 3 दिन मेरो रक्सी खुवाउन पनि ल्याए, त्यसले मुसाको औषधि 1 पत्ता मैले त्यो राखे पनि छु, यो गौमती हो, अनि यसले नै मेरो घर भँडाइ, मेरो छोराछोरी बिचल्लीमा पारी, आफ्नो छोराछोरी बिचल्लीमा पारी, ठिकै छ मेरो छोराछोरी त हुर्किया छन् अर्काको निमेक बावर गरेर भए पनि भारी बोकेर नि खाने छोरो भयो त, अनि अर्काको गोठालो गरेर खाने पनि मेरा छोरीहरू भइसकेका छन्, यसको छोराछोरी बिचरा सानो छन् बच्चा बच्ची, तिनी सानो बच्चा बच्चीले कसरी गरेर खान्छन्, आफ्ना छोराछोरी बिसुन पारेर मेरो छोराछोरी बिसुन पारेर यसलाई पनि मैले, अनि पहिला सर अनि मैले आफ्नो बुहारी भनेर मैले यसलाई हातपेटका कुरा दिने, मेरो आङ्गो कपडा शुद्ध लाउने दिएँ मैले त्यसलाई, अनि मैले मुखभित्र खान लागो गाँस शुद्ध बुहारी ला भनेर खा भनेर मैले यसरी दिन्थेँ, अनि यसले खान्थे, यसको मेरो साथ यति राम्रो साथ हुन्थ्यो, साथी सर भएर हामी एकै ठाउँ बाख्रा चराउने, हाम्रो एउटै वनपात एउटै साथ एउटै आँप एउटै कुवामा पानी खाने हामीहरू यस्तो मिल्ने साथी, म माथि अहिले यत्रो विश्वासघात गरेर अहिले मेरो लोग्ने टिपेर गएर जुन दिन यसको बच्चा जन्मिँदाखेरि यो मरेको मान्छे एक दिन एक रातसम्म ढलेको मान्छे बच्चा चिन्थिनँ, यसले बच्चा जन्मिएर झरिसकेपछि लास्टमा छोरो 4 बहिनी छोरी पहिला भयो, पछि लास्टमा छोरो भयो, छोरो भएपछि एक दिन एक रातसम्म यो ढलेपछि अनि यसको यसको लोग्नेको त होस उड्यो, अब 4 बहिनी पछाडि छोरो जन्मिया छ, छोरो जन्मिँदाखेरि अब श्रीमती यस्तो भयो भनेर ऊ बेहोसको बेहोस त्यो पागल जस्तो भयो त्यो, अनि दिदी जसरी हुन्छ के लाग्छ, अनि मेरो श्रीमतीलाई बचाइदिनु पऱ्यो सबै लागेर भनेर यसले भनेपछि कहाँको मैले धामी बोलाएँ, कहाँको डाक्टर बोलाएर मैले यसको अनि यसको जिउ ठाडो गराएँ मैले, अनि मेरो श्रीमानलाई मैले 90,000 खर्च गरेर मैले जिउ बचाएँ, मुटुको रोगी हुनुहुन्थ्यो, मैले श्रीमानलाई उपचार गरेर बचाएँ आफूले नखाइ नलाई, अनि यो अहिले सौता हुन गई अहिले यसलाई पनि मैले यसरी बचाएँ, बचाएमाथि अहिले म माथि यत्रो विश्वासघात गरेर अहिले मेरो लोग्ने खोसेर म जुनै ठाउँ गएर नि मेरो न्याय निसाब कसैले पनि दिलाइदिएन, र मलाई न्याय निसाब कसैबाट पनि मैले सहारा पाइनँ, बहिनीहरू छन् छे बहिनी दुई 5 बहिनी बहिनीहरू दिदीहरू छन् उनीहरू पनि लाटो सिधा म जस्तै छन्, दिदी बहिनीले त अब सहनुहोस् सहनु भएको छ सहनुहोस् अनि केही नगर्नुहोस्, एक दिन न एक दिन भगवान्ले साथ दिनुहुन्छ, भगवान् हुनुहुन्छ हाम्रो लागि, अरू केही नगर्नुहोस् दिदी पैसा खर्च नगर्नुहोस् भन्छन् मेरो मनले मान्दैन, जिम्मा लगाउन पाइदिए भए भोलि आएर कुनै ठाउँ अनि केही घटनाहरू घट्ला भोलि आएर त त्यसको अगाडि म जानुपर्ने भयो त,
अब मैले पढाउँला लेखाउँला मैले ऋणदान गरेर छोराछोरीलाई दासी बनेर श्रीमानलाई दासी बनेर आजसम्म मैले पालेर मैले के पाएँ? अहिले छोराछोरीको दासी बनेर म त्यस्तै गर्ला भोलि अनि मैले के पाउने हो? त्यो भएर मैले त्यसको छोरा मेरो श्रीमानलाई जसरी भए तिनी छोराछोरी मैले जिम्मा लगाउनु पाउनु पढोस् भन्ने मेरो यति सोच मात्रै छ। छोराछोरी मैले जिम्मा लगाएन मेरो एक्लो शरीर त म बहिनी घर कुचो झाडा पनि म खान सक्छु म बाँच्न सक्छु। अब मैले चाहेँ नि त्यति हो।